जिला का प्रहरी उपरीक्षक हुनुहुन्छ श्याम कृष्ण अधिकारी जी। सर नमस्कार, स्वागत छ यहाँलाई दलानमा। धन्यवाद। 1 जनवरी का दिन हिजो एकजना किशोरमाथि पिकनिक खाइराखेको अवस्थामा गोली चल्यो, जनकपुर हुँदै काठमाडौँसम्म त्यो घाइते मान्छे पुगेका छन् भन्ने कुरा आएको छ। के भएको घटना, यसरी किन गोली चल्यो? अब हिजो असाध्यै दुर्भाग्यपूर्ण घटना घट्या छ, त्यसमा हामी अत्यन्तै चिन्तित छौँ। हामी तपाईँको मिडिया मार्फत म ती बच्चाको स्वास्थ्य शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्छु। भए कुरा बोर्डरको नजिक इन्डिया र नेपालको 10 गजा क्षेत्रनिर पिकनिक क्षेत्रमा 2 जना मान्छेहरू आएर पिकनिकमा खाइरहेको बच्चामाथि गोली प्रहार गर्यो। एउटाले प्रहार गर भन्यो, अर्कोले प्रहार गर्यो। हामीले मान्छे चाहिँ शनाखत मान्छे यही मान्छेले गर्यो भन्ने कुरा चाहिँ हामीले पत्ता लगाइसकेका छौँ। त्यो मान्छे पत्ता लगाइसकेको अवस्था हो। यद्यपि बोर्डर क्षेत्र भएको कारणले ती मान्छेलाई तत्काल हामीले पक्राउ गर्न सकेनौँ, किनभने 2 मिनट 1 मिनट 2 मिनटमै विदेश इन्डियातिर छिर्न सक्ने आशंका गरेका छौँ र हामीले ती मान्छेका खुद तलास गरेका छौँ र त्यो विरुद्ध हामीले अब जघन्य अपराध हो। त्यस कारणले हतियार प्रयोग गरी ज्यान मार्ने उद्योगमा मुद्दा दर्ता गरिसकेका छौँ। अब अरू थप अनुसन्धान भएको छ। हामीले ऊ जान सक्ने भाग्न सक्ने ठाउँहरूमा उसका फोनहरूदेखि असरहरू हरेक कुराहरू हामीले आफूले अनुसन्धान गर्ने कुरामा नेपाल प्रहरीले जानेर बुझेसम्मका कामहरूमा हामीले अगाडि सारिसकेका छौँ। कतिजना संलग्न हुन सक्छन् यी घटना? हामीले चाहिँ त्यहाँ धेरै मान्छेको संलग्न छैन, बढीमा 1 या 2 जनाभन्दा बढी मान्छेको संलग्न देखिँदैन, थोरै मान्छेको संलग्न देखिन्छ। किन गोली हान्यो होला? अब यसै भन्न सक्ने अवस्था छैन। बिरामीले पनि घाइतेले पनि मलाई यसले गोली हान्यो भन्नेसम्म कुरा गर्न सकेका छन्। घाइतेको अवस्था पनि त्यस्तो छ, साह्रै ठुलो दुश्मनी पनि होइन, यो अलि ख्यालख्यालमै अलि सामान्य कुरामै एउटा आवेशमा आएर भएको घटना जस्तो लाग्छ। तर हामीले असाध्यै गम्भीरतापूर्वक ल्याएछौँ र हामी चाँडै नै यसको पत्ता लगाउँछौँ। घाइते किशोरको अवस्था चाहिँ कस्तो छ? होइन, अहिले काठमाडौँको टिचिङ हस्पिटलमा उपचार भएको भन्ने बुझाएको छु। हामीले पनि सोधिरहेको छौँ। अहिले डक्टरले म बेलुका चाहिँ डक्टरसँग मेरो पनि फोन कन्ट्याक्ट हुन्छ। अब अवस्था अहिले गम्भीरै छ। हो, अब यहाँ महत्त्वपूर्ण कुरा आयो, गम्भीर पनि छ। यसरी यो साना हतियार पिस्तलहरू प्रयोग हुनु भनेको त ठुलै होइन, यो अत्यन्तै दुर्भाग्यपूर्ण कुरा हो। हेर्नुहोस्, हामीले यो कुरामा सचेत भएको छौँ। हामीले मात्रै अहिलेकै उसमा 3 ठाउँ अत्याधुनिक हतियारहरू पक्रेर हामीले मुद्दा चलाएर मान्छेसँग मुद्दा चलाएको अवस्था पनि हो। यो बोर्डर क्षेत्र भएको कारणले अब इन्डियामा बनेका पटुका पिस्तलहरू अरू अलिअलि सजिलैसँग छिर्न सक्ने भएको कारणले हामीले जति लाग्दा पनि अलिकति छुटपुट घटनाहरू हुने गर्छन् र यो बोर्डरको फाइदा उठाए भन्ने मानेका छौँ र यो घटनालाई हामी त्यसरी पनि समाधान गर्छौँ। सर, यो बोर्डर एरिया हो हजुरको नै ठ्याक्कै, हतियार चाहिँ भारतबाटै आइराखेका छन्? अवैध हतियारहरू, साना हतियारहरू यता पनि बन्ने गरेका छन्, के पाइएको छ? यताबाट त बन्दैन, यताबाट आउने कुरा कमै हुन्छन्। भारतमा सजिलै हतियारहरू किन्न बेच्न सस्तो पैसामा पाउने भएको कारणले भारततिरबाट पनि बढी आउँछन् र भारतले अरू देशका नक्कली टाइपका भनौँ न, नक्कल गरेर त्यस्तै खालको पिस्तलहरू पनि बनाइदिएको पाइएको छ। त्यस कारणले भारतबाट सजिलो छ ल्याउनका लागि र सस्तोमा पाउने भएको कारणले यो बोर्डर क्षेत्रमा साना हतियारको चाहिँ अलि बढी एक्सेसहरू हुने गर्छन्। हामीले पनि र हामीसँगका सहकर्मी अरू सङ्गठनका प्रहरीहरूलाई पनि हामीले भनेका छौँ र पक्राउ पनि गरेका छौँ। यद्यपि अब घट्छन् घटना, हामी घट्ने घटना जसरी पनि एक समय थियो भूमिगत समूहहरू हुन्थ्यो या माओवादी जनविद्रोह थियो, त्यति बेला चाहिँ साना हतियारहरूको बिक्री खुब थियो। पछिल्लो समय साना हतियारको बिक्री अलिक कम पनि भएको थियो। अचानक जनकपुरमा पनि अरू ठाउँमा पनि अब ठ्याक ठ्याक दिन काठमाडौँको मुटुमा पनि हुने गर्छ, तर हुने गर्छ भनेर पन्छाउने कुरा होइन। अहिले म आएको पनि 6 महिनाको, 6 महिनाको यो पहिलो घटना हो, यो घटना हुनु हुँदैन। यसमा प्रहरी अत्यन्तै प्रोएक्टिभ हो। यद्यपि कहिलेकाहीँ प्रोएक्टिभ हुँदा पनि अपराधीहरू कहिलेकाहीँ अगाडि हुन्छन्, त अब हुने कुरालाई अब भएको छ, तर यसको सफल अनुसन्धान गर्छौँ। लागु औषध महत्त्वपूर्ण कुरा छ। लागु औषधको ट्रान्जिट रुट यो धन्सा महत्त्वहरू बन्दै गइरहेको अवस्था छ। यहाँको क्षेत्रमा पनि अब ठ्याक्कै यो भिटामोडवाला जुन रुट हो या अन्य रुटहरू छन् मुख्य मार्ग पनि भएर लागु औषधहरू लग्ने जाने या अन्य तस्करीहरू बढ्ने शिकायतहरू आइराखेको हुन्छ सर। होइन, अब कुरा के छ भने लागु औषध साह्रै ठुलो समस्या हो। अहिलेका युवाहरूका निम्ति असाध्यै अप्ठ्यारो, असाध्यै गाह्रो। हामीलाई पूर्व मेचीदेखि महाकालीसम्म यो समस्या नेपाल प्रहरीले झेल्दै आएको छ। अब हामीले यही आर्थिक वर्षमा पनि हामीले ठुलो मात्रामा हामी लागु औषध पक्राउ गरिसकेको अवस्था हो। हामीले काउन्टर पार्ट्सहरूसँग पनि कुरा गर्दा के गर्छौँ भने, ल है यो ट्याब्लेटहरू बेच्ने कुरा, लागु औषध बेच्ने कुरा नगरिदेऊ भनेर बारम्बार रिक्वेस्ट गर्छौँ। यद्यपि अब यही हुन्छन्, अब यो बजार बोर्डरको फाइदा उता सस्तोमा ल्याएर त बढीमा बेच्ने मान्छे, विभिन्न रूप धारण गर्ने मान्छेले गर्दा अलिअलि भएको छ, तर तुलनात्मक रूपमा त्यस्तो धेरै एकदम ट्रान्जिट भएर खुला खुला हुनसक्ने अवस्था होइन।
यदि करार झुक्याउने चोर्ने लुक्ने हुँदा खुत्किने अवस्था हो। यद्यपि पोहोर सालको भन्दा अहिलेको रेट हामीले लागु औषध बढी पक्राउ पनि गरिसकेका छौँ, धेरै मान्छेलाई मुद्दा चलाएको अवस्था छ। अब यसका निम्ति त सबभन्दा ठुलो कुरा त जनता जनतामै एउटा अवेरनेस अलिकति आउनु जरुरी छ। आफ्नो बच्चा बच्ची कहाँ हिँड्छन्, के गर्छन्, के खान्छन् भन्ने कुरा चाहिँ हुनु जरुरी छ। त्यस कारणले त्यस्तो धेरै तपाईँले सोचे जस्तो त्यस्तो छैन, तर त्यो समस्या चाहिँ जटिल छ। तस्करी पनि बढेको छ सर, तस्करी तपाईँ तस्करी बढाएको छ भने तपाईँले हेर्नु भएको छ भने भन्सारमा गएर हेर्नु होला। तपाईँले हामीले पोहोर साल यही जिल्ला प्रहरी कार्यालयले एक वर्षमा 50 लाख बराबरको अवैध तस्करी सामान समातेको थियो भने अहिले 5.5 महिनामा हामीले करिब 1.40 लाखभन्दा बढी सामान समातेर भन्सार बुझाएको छौँ, राजस्वमा बुझाएको छौँ। त्यस कारणले यो रेट हेर्नुभयो भने पोहोरको रेट र अहिलेको रेट हेर्नुभयो भने करिब तिन गुणा 300 गुणा चाहिँ हामीले बढी चाहिँ हामीले राजस्व सङ्कलन गर्न सफल भएका छौँ। रेट हेर्दा तस्करी चाहिँ धेरै नै तल झरेको छ, बढी बढाएको छ भन्ने कुरामा डाटाले पुष्टि गर्छ। तस्करी पक्राउ गरेर राजस्व बुझाइएको भने बढ्यो, तस्करी त भइ नै राखेको बढी बढी तस्करी त त्यो तस्करी खुरुखुरु गरेर राजस्व घट्यो भने तस्करी बढ्यो भन्ने हुन्छ। मलाई लाग्छ अहिले हामीले धेरै तस्करी गर्ने मान्छेहरूलाई पनि भन्सारको बाटो आउनलाई बाध्य बनाएको छ। मैले भन्सारको हाकिमले भर्खरै भन्नुभएको थियो, तब यो अहिले भन्सारतिर ल्याउने काम चाहिँ धेरै भएको छ र भन्सार आँसु जुन आउने बाटो छ त्यो सही बाटो पनि राम्रो बढेको छ मान्छेहरूको। र अर्को अवैध बाटोबाट आउने चिजहरूलाई हामीले धेरै पक्राउ गरेर पोहोर साल एक वर्षमा भएको अहिले 5 महिनामा त्यसको तिन गुणा बढी भइसकेको छ। त्यस कारणले तस्करीको रेट चाहिँ त धेरै तल पुर्याएको छ भन्ने लाग्छ हामीलाई। महोत्तरी जिल्ला अवैध गाँजा खेतीको रूपमा सर बदनामी भएको जिल्ला हो, विभिन्न ग्रामीण क्षेत्रहरूमा गाँजा खेतीहरू हुन्छन्, त्यसलाई चाहिँ निरुत्साहित अहिले अहिले हामी यहाँ पत्रकार साथीहरू अरू पनि हुनुहुन्छ, तपाईँको मार्फत मैले भने हामीले धेरै ठाउँमा हामीले गाँजा नष्ट गर्न गइसकेका पनि छौँ। र पहिला जस्तो मैले पनि सोचेको थिएँ यहाँको चाहिँ गाँजाको बारेमा, तर यो गाँजाको रुट होला, तर गाँजा उत्पादन गर्ने हिसाबमा अरू जिल्लाको तुलनामा यो जिल्लामा कम देखेँ मैले। र हामी प्रहरीले पनि थाहा पाएसम्म, हामीले धेरै सूत्र थाहा पाएसम्म हामीले नष्ट गर्न गएका छौँ है। अहिले त अब गाँजाको सिजन भयो, खासै हामीले 10 बोट कहीँ गाँजा छ भने थाहा पायो भने हामी राति गएर पनि दिउँसो गएर पनि हामी गरिहाल्छौँ। त्यस कारणले मलाई भन्नु अब यत्रो धेरै बिक्री भए पनि कहीँ गाँजा छ भने सूचना आएसम्म हामीले फारेका छौँ र हामीले धेरै नै मैले अहिले ठ्याक्कै डाटा पुगेको भएन, हामी धेरै नै गाँजा नष्ट गरिसकेका छौँ र यो ठाउँमा गाँजा छ भने सूचना पाएसम्म फारेका छौँ। त्यस्तो धेरै छ भन्ने मलाई लाग्दैन, खालि यो रुट भएर जाने हो कि भन्ने कुराले हामी त्यसको बारेमा सचेत छौँ। अवैध मदिरा भट्टी भत्काउने या त्यसलाई नियन्त्रण गर्ने निरुत्साहन गर्ने कार्यलाई चाहिँ कसरी अगाडि ल्याउनु? अहिलेसम्म अत्याधिक धेरै हामीले चर्चामा पनि आएको तपाईँले अवैध भट्टीहरूका कुरामा चाहिँ हामीले कति 50,000 लिटरभन्दा बढी अवैध मदिराका मदिरा बनाउन तयार गरेका चिजवस्तुहरू र तयारी भएका पनि मदिरा पनि हामीले करिब करिब तपाईँको 4-5 हजार लिटरभन्दा बढी र त्यो गरी गरी हामीले चाहिँ अहिले 300-400 वटा भट्टी फुटिसकेका छौँ। र के रहेछ भने यिनीहरूले अब अहिले त त्यस्तो अलिकति सङ्गठित हिसाबले अथवा अलिक ठुलो हिसाबले त कसैले गर्न सक्दैन, खालि आज राति नै बनाउने, राति नै अलिअलि उत्पादन गरिदिइहाल्ने अनि भोलि छोड्ने गर्छन् यिनीहरूले। तर त्यस्तो किसिमले चाहिँ पहिलाको हेरेर अथवा पहिला चाहिँ धेरै भन्दा हामीले धेरै चाहिँ हामी पत्रकार साथीहरू लिएर पनि फाइला छौँ र धेरै मात्रामा अहिले भट्टी याद छ भन्ने त्यस्तो भट्टी चाहिँ छैन, छ भने कतै भएको सूचना पाउनु भइसकेको गरिदिनु होला, हामी मिनटभित्रै त्यो नष्ट गर्छौँ, त्यो धेरै मात्रामा नष्ट गरिसकेका छौँ। भट्टी त मलाई लाग्छ त्यस्तो भट्टी चाहिँ छैन। महिला हिंसा पनि बढिराखेको छ सर, महिला हिंसा बढ्ने भन्दा पनि महिला हिंसाको बारेमा बोलिदिने कुराले बाहिर आएको छ अहिले है। महिला हिंसाको बारेमा सबै मान्छे सचेत भएको छ, त्यस कारणले महिला हिंसा यो भयो भने हिंसा भयो यसलाई उजुर गर्नुपर्छ भन्ने महिलाहरू एक त अलिकति शिक्षित भयो, अलिकति बुझ्ने भएपछि यो अलिकति बढी आएको पनि हुनसक्छ। अब अलिकति कुरा के हो भने यो मधेस हो, मधेसका धेरै ठाउँहरूमा भित्री बस्तीहरूमा अब सबैले बुझेका छैनन्, अशिक्षित छन्, अलिकति पेल्नुपर्छ भन्ने त भावना अझै पुरुषहरूको पनि गएको छैन, महिला पनि ठुलाले सानो महिलालाई पेल्नुपर्छ भन्ने भावना गएको छैन, अझै अलिअलि चेतना फैलाउनु पर्ने यसको विषयमा काम गर्नुपर्ने अझै बाँकी छ। प्रहरीले अहिले समुदायसँग साझेदारी कार्यक्रम यही अन्तर्गत ल्याएको हो, अब हामी सबै गाउँपालिकाहरूमा जान्छौँ, नगरपालिकामा जान्छौँ, यसलाई विशेष रूपमा महिला जागरण महिला अधिकारको विषयमा अलिकति बढी हामी यही सामूहिक साझेदारी कार्यक्रम अनुसार हामी यसलाई अगाडि बढाउँछौँ। सर लास्ट जिज्ञासा सर, यो बोर्डर एरियामा नि धेरै भट्टीहरू मतलब रक्सी पसलहरू खुले, लिगल इलिगल जे होला हामीले भारतबाट आउनेहरूले चाहिँ अब समाजमा अहिले मात्र यही जिल्लाले सुरु गरे होला। तपाईँ हेर्नुहोस् बोर्डरको 500 मिटरभित्र कहीँ पनि हामीले रक्सी बेच्न दिएको छैनौँ, जुन कुरा कानुनले वर्जित गराएको छैन मलाई थाहा छैन, तर बोर्डरको 500 मिटरसम्म कुनै पनि भट्टी राख्न दिएको छैनौँ हामीले। भट्टी राख्ने भट्टीलाई तुरुन्तै कारवाही गरेर हामीले मात्रै 20 लाखका रक्सीहरू
हामीले ती पसलहरूबाट पसलहरूबाट जफत गरेर अन्तसुल कार्यालयमा बुझाइसकेको छ। त्यसैले 20 लाखभन्दा बढीका रक्सीहरू जो 500 बोर्डरको 500 मिटर थियो त्यसले दुई तिनवटा कुरालाई अपराधलाई कम गर्छ, अपराधले अपराधी गरेर अपराध गरेर भाग्ने कुरामा जोगिन सक्छ, र हाम्रा नेपालका चेलीबेटीहरू जो बोर्डरमा छन् उनीहरूबाट उनीहरूलाई हुनसक्ने हिंसा कम हुन्छ भन्ने हिसाबले हामीले बोर्डरको 500 मिटर भित्र कहीँ कहीँ पनि तपाईँले पाउनुहुन्न है, तुरन्त यदि त्यस्तो भेट भेट्यो भने हामी कडा कारवाही गरिहाल्छौँ। त्यस्तो बेचेको देख्यौँ भने सामानसहित ल्याएर मान्छेलाई मुद्दा चलाउने काम गरेको छौँ हामी। प्रतिबन्धित विप्लव समूहको पनि हाइवेतिर बढी नै छ, यतातिर अस्ति नै बम त्यो वन कार्यालयमा काका गायो, के हो यो देशव्यापी समस्या हो होइन? अब हामीले यहाँका जिल्ला इन्चार्ज सेक्रेटरी सबै पक्राउ गरेर मुद्दा पनि चलाएको अवस्था हो, जब तिनीहरूले फेरि आफ्नो प्रयोग गरेर गएका पनि छन्। अब यसको मुद्दा देश पनि छ, हामी पनि यसको देशमा सक्रिय छौँ, हामी पनि यसमा लागिपरेका छौँ, अब बिस्तारै घट्दै जाला। सङ्गठन त्यस्तो प्रभाव जमाइसकेको छैन। हस् धन्यवाद सर, हस् धन्यवाद सर, धन्यवाद।